प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि सुरुमा सरकारमा सहभागी नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा अन्ततः सरकारमा सहभागी भयो। त्यतिबेला पनि सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा पार्टीभित्रै फरक फरक खाले धारणाहरू आइरहेका थिए। तर अन्तमा केही शर्तहरू राखेर सरकारमा सहभागी भएको रापरपा अहिले सरकारबाट बाहिरिएको छ। गत पुस 10 गते राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित हुने गरी समर्थन गरे पनि राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक परिस्थितिमा हठात परिवर्तन हुँदै विद्यमान अवस्थामा रापरपा सरकारमा रहिरहनु ठिक नहुने भन्दै संघ प्रदेश दुवै सरकारबाट बाहिरिएको हो। साथै उसले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। प्रतिनिधि सभामा 14 सदस्य रहेको रापरपा आफ्नो समर्थन फिर्तासहित सरकारबाट बाहिरिएपछि अब यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा के गर्छ, निर्वाचनमा कुन दललाई सहयोग गर्छ भन्ने विषयमा चासो बढेको छ। राजस्थानलाई राष्ट्र प्रमुख बनाउने एजेन्डा सारेको रापरपा भित्रै राष्ट्रपतिका विषयमा भने मतभेद देखिएको छ। राष्ट्रपति निर्वाचनमा सहभागी भएर मतदान गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीभित्रै मतभेद देखिन थालेको हो। रापरपा भित्र राष्ट्रपति निर्वाचनमा मत दिने नदिने भन्ने विषयमा दुई धार बनेको छ। एक धारका नेताहरूले रापरपाले संवैधानिक राजतन्त्र हिन्दू राज्यको एजेन्डा उठाएको हुँदा राष्ट्रपति निर्वाचनमा मत हाल्न नहुने भन्दै बताउँदै आएको छ भने अर्कोले वर्तमान संविधानलाई स्वीकार गरिसकेको हुनाले यही संविधानको परिधिभित्र रहेर आफ्नो एजेन्डा स्थापित गर्न लाग्नुपर्ने बताउँदै आएको छ। आफ्नो उम्मेद्वार नभएको अवस्थामा अब रापरपासँग दुईवटा विकल्प मात्रै बाँकी छ, कि त राष्ट्रपति चुनाव बहिष्कार गर्ने कि त भोट हाल्ने। तर यिनै दुईवटा विकल्पमा पार्टीभित्रै फरक फरक धारणा आउन थालेका छन्। पार्टीभित्र एक थरीका नेताहरू राष्ट्रपति निर्वाचनमा सहभागी भएर मतदान गर्नुपर्ने पक्षमा छन् भने अर्का थरी नेताहरू सहभागी नहुने पक्षमा छन्। राष्ट्रपतिको निर्वाचनमा 2450 मतभार रहेको रापरपाले यस विषयमा तटस्थ बस्ने, बहिष्कार गर्ने अथवा कङ्ग्रेस र एमाले मध्येका एकजना उम्मेद्वारलाई समर्थन गर्ने भन्ने विषयमा छलफल जारी राखेको छ। राष्ट्रपतिको मनोनयनको अघिल्लो दिन राष्ट्रपतिका विषयमा निर्णय लिन कार्य सम्पादन समितिको बैठक बसेको थियो। तर उक्त बैठकमा राष्ट्रपति निर्वाचनमा कुनै पनि उम्मेद्वारको प्रस्तावक र समर्थन नबस्ने निर्णय मात्रै भयो। उद्देश्य अनुसार सो बैठकले राष्ट्रपति निर्वाचनका विषयमा कुनै ठोस निर्णय लिन सकेन। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोकेर अघि बढिरहेको रापरपा भित्र राष्ट्रपति निर्वाचनलाई लिएर मत बाजिन थालेपछि तत्कालका लागि सो बैठक सकिएको हो। करिब 5 घण्टासम्म चलेको उक्त बैठकमा पशुपति शमशेर राणा, विक्रम पाण्डे, ध्रुव प्रधान, रोशन कार्की, दिनेश श्रेष्ठ, प्रहलाद शाह लगायतले मत हालेर जानुपर्ने पक्षमा धारणा राखेका थिए। राष्ट्रपति चुनाव प्रजातान्त्रिक प्रक्रियामा भएकाले भाग लिनुपर्ने उनीहरूको मत थियो। तर यता नेता प्रकाश चन्द्र लोहनी र महामन्त्री धवल शमशेर राणा भने तटस्थ बस्नुपर्ने पक्षमा उभिए। रापरपा तटस्थ बसिदिए हुन्थ्यो भन्ने जनमत भएकाले जनमत अनुसार नै जानुपर्ने उनीहरूको धारणा थियो। सो बैठकमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने बोल्न पाएनन्। उनले समय अभावका कारण आफ्नो धारणा राख्न नपाएको भए पनि उनी पनि तटस्थै बस्नुपर्ने पक्षमा देखिन्छन्। राजनैतिक दलहरूका बीच राष्ट्रपति निर्वाचनको विषय पेचिलो बन्दै गइरहेका बेला वरिष्ठ उपाध्यक्ष मिश्रले भावी राष्ट्र प्रमुखमा पूर्व राजा ज्ञानेन्द्र शाह अघि सार्न उपयुक्त हुने सुझाव दिएका थिए। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रपतिका लागि होली वाइनदेखि विदेशी एजेन्टसम्मका नाम चर्चामा आइरहेको भन्दै उनले बरु राजालाई नै राष्ट्र प्रमुखको भूमिका दिन सकिने विकल्प सुझाएका थिए। यसको मतलब उनले राष्ट्रपतिमा राजनैतिक दलका कसैलाई पनि सहयोग नगर्ने र राजालाई ल्याउने संकेत गरेका थिए। सरकारमै जान नहुने पक्षमा रहेका मिश्र राजा नभएर राजनैतिक दलकै उम्मेद्वारहरू बनेको हुँदा अब पनि तटस्थै बस्नुपर्ने पक्षमा देखिन्छन्। पार्टीभित्र मतभेद बढेपछि राष्ट्रपति निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सकस भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण सरकारमा गएको रापरपा सरकारबाट बाहिरिए पनि एमालेसँग नजिक रहेको छ। सरकारमा रहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि ओली नजिक रहेका अध्यक्ष लिङ्गदेनले राष्ट्रपति चुनावमा एमालेलाई नै सघाउने सम्भावना देखिन्छ। तर उनले मात्रै चाहेर त्यो पूरा नहुने देखिन्छ। कार्य सम्पादन समितिमा 33 जना सदस्यहरू रहेका छन्, जसमध्ये 8 सदस्य मिश्र पक्षकै रहेका छन्। अझै त्यसमा पनि केही पाका नेताहरू लोहनी र पार्टीभित्र पक्कड राख्ने महामन्त्री राणा समेत तटस्थ बस्नुपर्ने पक्षमा देखिएपछि अध्यक्ष लिङ्गदेनलाई झन सकस भएको हो। राष्ट्रपति चुन्नका लागि यही फागुन 25 गते मतदान हुँदैछ। कार्य सम्पादन समितिको अर्को बैठक 23 गते बोलाइएकाले त्यति बेलासम्म टुङ्गोमा पुग्न सकिने रापरपाका नेताहरू बताउँदछन्।